नमस्कार, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा म डिस्कस गर्न गइरहेको छु इमोको 5 सिक्रेट सेटिङको बारेमा, जुन सेटिङ धेरै साथीहरूलाई थाहा छैन होला। इमोलाई विश्वमा राम्रो भिडियो कलिङ सफ्टवेयरको रूपमा पनि मानिन्छ। यसलाई डाउनलोड 50 करोड भन्दा बढीले गरिसकेको छ। आउनुहोस् जानौँ इमोको 5 सिक्रेट सेटिङहरूको बारेमा। पहिलो सेटिङ एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँहरू इमोमा अनलाइन आए अफलाइन हुनेछ, तब तपाईँको साथीहरूले देखिनेछ कि तपाईँको लास्ट सिन, अर्थात् तपाईँ कति बजे अथवा कुन समयमा अनलाइन आएको थियो। र यो सँगै अर्को एक महत्त्वपूर्ण सेटिङ पनि एट्याच छ कि जब तपाईँलाई कुनै साथीले म्यासेज गर्दा उसलाई थाहा हुन्छ कि तपाईँले उसको म्यासेज रिड गर्यो कि गरेन, अर्थात् हेऱ्यो कि हेरेन भनेर। म्यासेज हेरेर पनि रिप्लाई गरेन भने तपाईँको साथी डेफिनेटली रिसाउनेछ। साथीहरू, यो सबै समस्या अर्थात् तपाईँको लास्ट सिन र उसले पठाएको म्यासेज हेरे पनि उसलाई थाहा नहोस् भन्न चाहनुहुन्छ भने यो सेटिङ जरुर जान्नुहोस्। त्यसको लागि साथीहरू, लेफ्ट ह्यान्ड साइडको मुनि 3 लाइनमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ सेटिङको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ प्राइभेसीको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। फर्स्टमा छ लास्ट सिन, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ लास्टमा छ नोबडी, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू, यहाँ थर्ड अप्सन छ रिड रिसिप्ट्स, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यसलाई पनि नोबडीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरू, तपाईँहरूको समस्याको समाधान हुनेछ। यदि तपाईँहरूले अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने माया गरेर एक लाइक गर्नुहोस्, किनकि तपाईँको एक लाइकले मेरो हौसला बढ्नेछ। र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। दोस्रो सेटिङ छ, यदि तपाईँहरूलाई इमोमा कसैले फोटो भिडियो सेयर गर्छन् अथवा सेन्ड गर्छन्, त्यस्तैमा साथीहरू त्यो फोटो भिडियो तपाईँको मोबाइलको ग्यालरीमा अटोमेटिक सेभ होस्, ताकि तपाईँले सेभ गरिराख्न नपरोस् भन्न चाहनुहुन्छ भने यो सेटिङ अवश्य जान्नुहोस्। त्यसको लागि साथीहरू, 3 लाइनमा नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ तल जनरलको अप्सन तपाईँहरूले देख्न सक्नुहुनेछ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ स्टोरेजको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँबाट यो सेटिङलाई अन अफ गर्न सक्नुहुनेछ। तेस्रो सेटिङ छ, इमोमा बज्ने डिफल्ट बेल अर्थात् रिङटोन चेन्ज गर्न चाहनुहुन्छ। बार बार एउटै रिङटोन सुनेर तपाईँहरू दिक्क लागिरहेको छ र तपाईँको आफ्नै बेस्ट रिङटोन सेट गर्न चाहनुहुन्छ भने यो सेटिङ जरुर जान्नुहोस्। यसको लागि साथीहरू, सिम्पली 3 लाइनमा नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, नोटिफिकेसनमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कल सेटिङ्सको अप्सन, यसबाट सिम्पली रिङटोन चेन्ज गर्न सक्नुहुनेछ। चौथो सेटिङ छ, यदि तपाईँहरू इमोको सबै कल हिस्टोरीलाई एकैचोटि डिलिट गर्न चाहनुहुन्छ, किनकि एक एक गरी डिलिट गर्न नपरोस्, यो सेटिङ जरुर जान्नुहोस्। त्यसको लागि साथीहरू, सिम्पली 3 लाइनमा नै क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, सेटिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, जनरलमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, लास्टमा तपाईँहरूले देख्न सक्नुहुनेछ डिलिट च्याट हिस्टोरी, यसमा सिम्पली क्लिक गरेर सबै च्याट हिस्टोरीलाई तपाईँहरूले डिलिट गर्न सक्नुहुनेछ। पाँचौँ सेटिङ छ, यदि कुनै कारणवश तपाईँहरू इमोको एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ र नयाँ फ्रेस एकाउन्ट बनाउन चाहनुहुन्छ भने यसरी गर्नुहोस्। त्यसको लागि साथीहरू, सिम्पली 3 लाइनमा नै क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, सेटिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ माथि फर्स्टमा तपाईँहरूले देख्न सक्नुहुनेछ इमो एकाउन्ट सेटिङ्स, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ सेकेन्ड अप्सन छ डिलिट इमो एकाउन्ट, यसमा सिम्पली क्लिक गरेर तपाईँहरूले आफ्नो इमो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि गुड बाई।